सबैलाई जय मसीह। म डाक्टर हेमसागरबाट मेरो परिचय दिनुपर्दा म चाहिँ लोगोस बाइबल कलेजको डाइरेक्टर हुँ। संसारभरि नै हाम्रो स्टुडेन्ट छन्, 68 डिग्रीज हामी चलाउँछौँ पत्रचारद्वारा कोरेस्पोन्डेन्स। अनि हाम्रो कोर्सेस चाहिँ नेपालीमा, हिन्दीमा, तेलुगुमा, तामिलमा अनि इङ्ग्लिसमा छ। नेपालीमा सिटिएच, डिटिएच, बिटिएच, एमडी, एमटिएचसम्म अहिले हामीले कोर्सहरू डिग्रीहरू गराइरहेका छौँ र प्रभुलाई धन्यवाद दिन्छौँ। अनि साथैसाथ म लोगोस थियोलोजिकल सेमिनेरी रेसिडेन्सियल बाइबल कलेजको प्रिन्सिपल पनि हुँ। सालोम भिजन बाइबल कलेज मलेसियाको म भाइस चान्सलर हुँ। अनि हामीले अध्ययन गरिरहेका छौँ, अस्तिको पालि तपाईँलाई मैले बताएँ, कति माने सिस्टमेटिक थियोलोजीमा व्यवस्थित जुन चाहिँ बाइबलीय सिद्धान्त छ त्यसमा चाहिँ के छन् भन्ने कुरो। र आज हामी हेर्नेछौँ थियोलोजी प्रपर अथवा परमेश्वर पिताको सिद्धान्त, पिताको सिद्धान्त, परमेश्वर पिताको सिद्धान्त। ओके, हामी छिटो छिटो जानेछौँ र तपाईँहरूले यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। अनि यो शिक्षा चाहिँ तपाईँले फ्रीमा पाउनुहुँदैछ, मुफ्तमा पाउनुहुँदैछ। एज अ बाइबल, म बाइबल स्कलर भएको हुनाले तपाईँहरूलाई म यो जुन चाहिँ सित्तैमा तपाईँहरूलाई मैले जुन परमेश्वर ज्ञान दिइरहेको छु यसलाई तपाईँले प्लिज हेर्नुहोस्, आशिष पाउनुहोस्, सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। ल, आज हामी हेर्नेछौँ परमेश्वरको थियोलोजी प्रपरमा धेरै कुरो हामी सिक्नेछौँ। तर आज चाहिँ के सिक्नेछौँ भने परमेश्वरको विभिन्न नामहरू, अघि मेन नामहरू यदि हेर्नुभयो भने परमेश्वरलाई चाहिँ हामी जान्दछौँ यहोवा, यहोवे, जेहोवा अथवा यहुदीहरूले त्यसलाई याहवे, YHWH। परमेश्वरको नाम चाहिँ एकदमै पुरो लेख्नु पनि अप्ठ्यारो, अनि याहवे भन्थे उनीहरूले, YHWH जस्तै। अनि त्यसलाई चाहिँ यहुदीहरूले के भन्थ्यो भने इजरायलीहरूले यो नाम चाहिँ एकदम पवित्र नाम हो, यस कारणले गर्दा घरिघरि लिनु हुँदैन, किन लेख्नेहरूले पनि त्यो नाम लेख्नु आउनुभन्दा अगाडि पहिला नुहाएर फेरि त्यो कलमलाई प्रयोग गर्नुपर्थ्यो। अनि एकपल्ट कलमलाई प्रयोग गरेपछि त्यो कलमलाई फेरि प्रयोग गर्दैनथ्यो। अनि फेरि उनीहरूले लेखेपछि जब यहोवा परमेश्वरको नाम लेख्नु पर्थ्यो, फेरि गएर उनीहरूले आफूलाई शुद्धि गर्नुपर्थ्यो। र यस्तो पवित्र नामलाई चाहिँ किन हामीले मुखमा घरिघरि लिने भन्ने चाहिँ परमप्रभु भन्ने शब्द अथवा लर्ड, क्यापिटल एल, क्यापिटल ओ, क्यापिटल आर, क्यापिटल डी, लर्ड भन्ने अथवा परमप्रभु भन्ने हामी नेपालीमा हामी भन्ने गर्छौँ, त्यो शब्दले प्रयोग गर्न थाल्यो। अनि उत्पत्ति 2:4 परमेश्वर भन्नुभयो के अरे यहोवा, यहोवे भन्ने शब्द लेखेको छ। उहाँको नाम एकदम पवित्र भएको हुनाले भनौँ प्रस्थान 3:14 उहाँले भन्नुहुन्छ आई एम द्याट आई एम, हगि म हुँ जो सो हुँ भन्ने शब्दले के बुझाउँछ भने परमेश्वर चाहिँ भने यदि कसैले घमन गर्न सक्छ, कसैले यदि म भन्ने शब्द प्रयोग गर्न सक्छ, आई भन्ने शब्द प्रयोग गर्न सक्छ, कुनै मान्छे होइन, शैतानले पनि कोसिस गरेको म भने 5 तर त्यसलाई भनौँ न पृथ्वीमा फैलियो। अनि मानिस, कुनै मानिसले पनि म भन्ने घमन गर्न सक्दा, यदि कोही म भन्नु हो भने चाहिँ खालि परमेश्वरले मात्रै भन्न सक्छ। र उहाँले भन्नुभयो मोसालाई म हुँ जो सो हुँ, आई एम द्याट आई एम, र हामी उहाँको नामलाई त्यो पनि जान्दछौँ। दोस्रो चाहिँ एलोहिम, एल भनेको चाहिँ सिङ्गुलर एक वचन, एलोहिम भनेको चाहिँ बहुवचन, यसमा पिता, पुत्र, पवित्र आत्मा पनि मिलेको हुनुपर्छ भन्ने पुरानो भनौँ नियमै यो बताइएको छ उत्पत्ति 2:4 अघि, जसको अर्थ चाहिँ एलोहिम भनेको चाहिँ बलियो अनि शक्तिशाली, बलियो अनि के अरे शक्तिशाली, एल भनेको चाहिँ सिङ्गुलर, एलोहिम भनेको चाहिँ प्लुरल अथवा पिता, पुत्र, पवित्र आत्मा एक मिलेर बहुवचन जस्तो हुन्छ नि, तिनजना हुन्छ, एल भनेको चाहिँ एउटै सिङ्गुलर, तर यहाँ एलोहिम भने चाहिँ बहुवचन प्रयोग गरेको हुनाले तिनजना मिलेर हुनसक्छ, पिता, पुत्र, पवित्र आत्मा मिलेर परमेश्वरको अस्तित्व लिएको छ भन्ने हामी जान्दछौँ। तेस्रो चाहिँ एडोनाई, एडोनाई अथवा प्रभु, स्वामी, सर्वभौम भन्छ नि हामी, म तपाईँलाई खालि रेफरेन्स दिँदै जान्छु, तपाईँले यसलाई याद गर्नुहोस्। एडोनाई चाहिँ कहाँ छ,
तपाईँले यदि ओरिजिनल बाइबल त प्रयोग गर्नु भने उत्पत्ति 15:2 अनि व्यवस्थापन 6:4 हिब्रू शब्द चाहिँ हो एडोनाई, अनि त्यसको अर्थ चाहिँ के हो भने प्रभु स्वामी सार्वभौम भन्छ नि, त्यो चाहिँ कस्तो भने ग्रिकमा कुरियोस भनेको जस्तो, क्या कुरियोस भनेको जस्तो ग्रिकमा शब्द भने कुरियोस भनेको चाहिँ प्रभु भनेको त्यसको बराबरी हो। अनि परमेश्वरको धेरै कम्पाउन्ड नाम त मिश्रित नाम त्यसको अर्थ छ, नाम दिएको छ त्यसलाई, त्यसको अर्थ छ यहुदी इजरायलीहरूको भाषामा त्यो हामीले हेर्नेछौँ। एल एलियोन चाहिँ यसैया 14:14, आइजाया 14:14, यसैया 14:14 मोस्ट होली अथवा सर्वोच्च परमेश्वर भनेको, सर्वोच्च परमेश्वर भन्ने शब्द प्रयोग गरेको छ एल एलियोन। हगि चौथो, पाँचौँ चाहिँ एल एल रोय अथवा उत्पत्ति 16:13 देख्नुहुने परमेश्वर भनेको, परमेश्वर जो देख्नुहुन्छ, द लर्ड हु सिज, हागरको अवस्थालाई देख्नुभयो परमेश्वरले जङ्गलमा त्यो, हगि त्यस्तोमा पनि। त्यही कारणले पाँचौँ, छठौँ चाहिँ के भने एल सदाई, आमेन, एल सदा एकदमै त्यसको अर्थ नै भनौँ न, उत्पत्ति 17:1 अनुसार अलमाइटी गड, सर्वशक्तिमान परमेश्वर, उहाँ जस्तो शक्तिमान कोही पनि छैन, सर्वशक्तिमान, शक्तिमान मात्र होइन उहाँभन्दा कुनै अरू कुनै सर्व नै छैन, सर्वशक्तिमान। पहिलो कुरिन्थी 8:5-6 भन्छ, यद्यपि आकाशहरूमा पृथ्वीमा धेरै ईश्वरहरू कहिलाए तापनि हाम्रो निम्ति त एउटै परमेश्वर, त्यो परमेश्वर को, सर्वशक्तिमान पर एल सदाई परमेश्वर, जसले कसलाई सत्रक मेषक अभिनोगलाई आगोको उयसबाट भनौँ न आगोको त्यो कुण्डबाट परमेश्वरले बचाउनु भयो। अर्को चाहिँ आठौँ, एल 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 क्लान, हगि अच्छा, यसैया 40:28 आइजा 40:28 अनन्तको परमेश्वर भनेको, इभर लास्टिङ गड, त्यो शब्द प्रयोग गरेको थियो, त्यसको मिनिङ अर्कै हुन्छ। ओके, अनि नौ, उहाँको नाम यहोवा सालोम, धेरैपल्ट हामी सम्झौँ गाना पनि छ, धेरै गाना, अनि यसको अर्थ पनि सालोम भनेको शान्ति, उनीहरूले पहिलो सदीमा सालोम सालोम भन्थे, सालोम भनेको शान्ति, यहोवा सालोम, जेहोवा सालोम, अनि यो चाहिँ न्याय हो, न्यायको पुस्तकमा 6:24 परमप्रभु शान्ति हुनुहुन्छ, द लर्ड इज पिस, अथवा सालोम भन्ने, हगि शान्ति हुनुहुन्छ, परमप्रभु चाहिँ के हुनुहुन्छ शान्ति। दसौँ नाम यहोवाराह, यहोवाराह भनेको चाहिँ यहोवे राह भनेको चाहिँ गोठालो, भजन संहिता 23:1 द लर्ड इज माई सेपर्ड, परमप्रभु मेरो को हुनुहुन्छ, गोठालो हुनुहुन्छ भने चाहिँ दाउदले भनेको छ, हगि र यहोवाराह भजन संहिता 23:1 लेखेको छ, द लर्ड इज माई सेपर्ड, परमप्रभु मेरो को हुनुहुन्छ, गोठालो हुनुहुन्छ। 11 नाम यहोवा साबोट, यहोवा साबोट, पहिलो सामुएल 1:3 सेनाहरूका परमप्रभु, और सेनाओंका यहोवा भनेको जस्तै, द लर्ड अफ होस्ट, सेनाहरूका परमप्रभु, हाम्रो परमेश्वर चाहिँ सेनाहरूका परमप्रभु, उहाँको सेनामा स्वर्गदूत लाखौँ करोडौँ करोडौँ स्वर्गदूतहरू छन्, हामी सेनाहरूका परमप्रभु हुनुहुन्छ उहाँ। 12 नाम यहोवा एलोहिम, अथवा यहोवा एलोहिम, अथवा न्यायको न्यायको पुस्तकमा 5:3 द लर्ड द माइटी वन, परमप्रभु जो सामर्थ्यशाली हुनुहुन्छ, परमप्रभु जो सामर्थ्यशाली हुनुहुन्छ। र म तपाईँलाई सर्टकटमा यो नामहरू बताएको छु, प्रिय, यसको अर्थ बताएको छु, कहाँ लेखेको छ त्यो बताएको छु, र यो वचनमा प्रभुले आज तपाईँलाई धेरै धेरै आशिष दिएका हुन्। र अर्कोपालि हामी फेरि अध्ययन गर्नेछौँ परमेश्वरको गुणहरू, परमेश्वर पिताको स्वभावहरू के रहेछन्, हामी बिस्तारो बिस्तारो पढ्दै जानेछौँ। र जुन च्यानलमा हाल्दैछौँ यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, अघि अझै तपाईँले हेर्नुहोस्, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, प्रेज द लर्ड, र प्रभुलाई धन्यवाद, सबैलाई जय मसीह।